घोचा ल्याउने पनि यहाँ पसिलो छ हुँदैन यहाँ Kurang katu. Hai sekali buka aja. Itu sekali udah. 70 kg kok. यो त्यस्तो चाँडी पाउँदैन हाम्रो आफूले उठ्दैन फ्याम चाहिँ हाम्रो कति 7-8 घर पनि छैन बाबा कहाँ पुग्नुभयो काठमाडौँ गयो हामीलाई चाहिँ गर्छ नि हामी काठमाडौँ गएर गर्छ तरकारीको कार्यक्रम छ हैन मासु काटेर यहाँ पकाएर खानुपर्ने छ मासु के बलियो कुखुरा बलियो गर्नुपर्छ उताउने खाँदै सनीको खान्छ ल दोइसा बस्यो स्कुल जानु हुँदैन आएर खोइ तेल जस्तै छ फुटबलमा कुखुराको घाँसै के हो खाँदै जानुपर्छ र मैले मान्दैको छ रक्सी खाएको नजिकमा नजिकमा बाबु यसो चाहिँ घाँस काटेर सबै हुन्छ चेलीहरू टाढो चेलीहरू साइली र माइली र सिमाई पछि जस्तो माइली र सीमा चाहिँ अहिले आइपुग्नु भएछ म हिजो आएको पो हो स्नेहा तिमीतिर छ कि यता छ ए आएको छ जस्तै बोलाउँदा यता आयो चिसो लाग्यो म त
भाउजू त 2 लिटर सेरिक्यो पकाउनलाई सुरु छौँ मजाले पकाएर खाने हो क्या होइन त्यसले चाहिँ बडा आउनु भएको छैन त हिजो सकिएको होइन खुट्टा थित हाल्दै थियो नि त आएपछि त बाँधेर डोरी यस्तो गरेर मेरो पछिमा होइन आज त मेन फेरि त मेरो छेउमा छुँदाको तल्लो खानमा चारै पकाउन सकिनँ जोडा यस्तो गरेर सिलौटो म पिस्छु नि आफै पिस्छु म यो उहिले हाम्रो पुर्खाहरूले नै बनाएको त्यो खिएरै गएको हो कि खोपीले नै बनाएको हो मम्मीको ससी र फुपूको बाउ मेरो ससुरले मैले बनाएको नि मजाले हामी भएर खानुपर्छ क्या खानेको बजेको छैन नि माथि हामी अब काममा जाने आएको होला अनि त्यो काममा जाने नै खाने हो कि हामी हुन्छ कसैले त्यो रस चाहिन्छ कि अनि एकैचोटि लाउनुको झोल त्यो झोलामा धोज्ने हो अनि म पनि धुवा चाहिँ जान सक्दिनँ हौ गावा जान्छ म त केटीमा सेतो न सेतो होला पिठो जस्तै बुढा नै भयो होइन फुफुरो बाबा केस पनि फुल्यो है अब झन् माथिको सबिनाको के त्यो नक्कले लगाएको छ अब चाहिँ यो यसो गर्नु चामा यो आगो मार्नु चाहिँ तरकारी पाक्यो भने तेरो पो हाम्रो आमाको केसी त्यति बनाएर केस भन्ने कुरो शरीरमा आफ्नो कति पावर छ त्यति नै बढ्ने चिज हो ठिकै चलेको तरकारी शरीर गुण हुन्छ ठुलो छोरा नबढेको कारण त्यो हो शरीरमा रोग म ल्याउँछु नि त
गरेपछि खाने भन्नुभएको गिल्लो भएछ भात पनि अझ त बसाइ कति पार्छ पो थाहा नै भएन यो कुकर यहाँ यता जान्छ पनि कि त्यतै बस्ने यता एकतिर बसेर पो जोर हुन्छ म त खानु पनि खाने यहाँ नि खाने छेउडा चाहिँ का सजिलो दे छेउडा के खान्छ फाल्टु खाने कि फाल्टु खाने बोटुल्नु नि यहाँ दही देऊ एक ठाउँमै हुन्छ एक ठाउँमै मोमो यही भने त्यो एक दिन म त अर्को गर्नु त केही नि भोलि ल्याइदिने होला नखाने अरे मासु बाउलाई मासुको पिस त ए घर पनि के धन पो यतिको मान्छे नबसेको मेरो बसेको त हुम्सी सासिन्छ नि भोक पनि लाग्दैन भनेदेखि त रिस पोठी निस्किन्छ यहाँको हस् त धन्यवाद खाना खान्छ यत्रो भात खान्छु कि म 4 महिना ल्याएँ खान्छ खै के भयो तरकारी पनि लु खानु है त्यो खान्छ र भाले सिममा खोइ नखाने मासु मेरो यहाँ डल्ले भैँसीको मै अनि खालि खाना हो मासु नुन खाँदा दही मैले त नुन त्यहाँ लाउँछ के बर्खा त्यस्तै त हुन्छ होइन बर्खाइन कि त्यहाँ लाउँछ हामी 7 दिन त त्यहीँ लाएको लाएकै त तर बट्ठा हुनु पनि दही त बियोटी त्यस्तो रहेछ ढाङ्ने हो त अब यसो नमिठो भए पनि मिठो नै भन्दै खानुपर्छ है चेली हो मिठो नै छ होइन म आधी किलो मासु त भन्नु पो न लाग्छ माम पनि मैले भने जस्तो हुन्छ गिलो मजाको खाने म के गर्नु म पिस्ने मात्रै एक धारा मम्मीले रुटे चाहिँ 10 भएर त्यस्तै ठिक छ छोरी तरकारीहरू तरकारी खाएन अब दहीसँग दिएको छु एकदम मिठो छ दही आम्बा म थाप्दैछ नि छोप्दै पनि ढाडिँदैन कस्तो खालको लिएको मम्मी पनि बस्छ खाँदिनौ रुँदैन के खाँदिन चिचिलो चिचिन न भट्टे गएर सानुको चिसो चाहिने छैन नखाने हो म त हिजो खाएको मासु यो भुँडी दुखेर 5 बजी बाहिर गएँ खाऊ न चाहिँ अलिकति भात त म त्यत्रो मासु त झन् मासु खान त म त गुन्द्रुक खान्छु अनि